के भन्छ हजुरले दिन्छु भाइ बहिनीहरु सुनिरहेको छौ या कहाँ पुग्यौ रे तिमीहरु अनम्युट छौ भन त हेलो डिफेक्ट अफ आई को न्यूमेरिकल गर्नु पर्छ पुरै कुन कुन डिफेक्ट अफ आई को सर ए डिफेक्ट अफ आई मा हामी डिस्कस गरिसक्यौ है ल सर ब्याकग्राउन्ड चाहिँ धेरै आछ सर डिफेक्ट अफ आई को अनि पुरै भयो हैन प्रेस पाइ स्टिग्मेटिजम पनि गराए हैन मैले सर डिभाइसेसमा थियो हामी ल कहाँ पुग्यौ रे हामी ठीक छ डिफेक्ट अफ आई सक्या होइन अप्टिकल डिभाइसेसमा सर हामी अप्टिकल डिभाइसमा छौं सर अप्टिकल इन्स्ट्रुमेन्टमा सिम्पल माइक्रोस्कोप भएको छ कि छैन कम्पाउन्ड पनि भइसक्यो सर कम्पाउन्ड माइक्रोस्कोप पनि भयो सर अनि टेलिस्कोप भएको छ सर टेलिस्कोप पनि भइसक्यो भइसक्यो सर यति सक्यो त फोटोमेट्री छैन सर फोटोमेट्री ल सुरु पनि भएको छैन है फोटोमेट्री छैन सर ल टेलिस्कोपको चाहिँ उत्योसम्म मात्र हो सर त्यही हो त्यतिसम्मै जानिराख अप्टिकल इन्स्ट्रुमेन्ट्समा त्यति बुझ्ने अहिले किन भन्दा त्यसलाई प्राइभेटमा राखेको छैन अब त्यसले गर्दा फोटोमेट्रीमा फोटो भनेको के हुन्छ भाइ बहिनीहरु भन त फोटो भनेको लाइट फोटो भनेको लाइट मेट्री भनेको के त मेजरमेन्ट अफ लाइट इज कॉल्ड फोटोमेट्री मेजर केले गर्ने मेजर केले गर्छौं हामी मेजर सुन है थर्मोमेट्री भने के थर्मोमेट्री थर्मोमिटर भने जस्तो फोटोमीटर डिभाइस हो मेजर गर्ने डिभाइसलाई हामी के भनौं फोटोमिटर अब त तिमीले यसमा बुझ्नु पर्ने मेन टर्म र यसको युनिट है टर्म एन्ड युनिट फर्स्टमा सुन रेडियन फ्लक्स के होला रेडियन फ्लक्स भनेको भाइ बहिनीहरु रेडियन फ्लक्स आर ले डिनोट गर रेडियन फ्लक्स भनेको कुनै पनि सोर्सले यसरी सोच्छ त सोर्सले 1 सेकेन्डमा कम्पाउन्ड माइक्रोस्कोपमा फोकल लेन्थ आइपिस को ठुलो कि अब्जेक्ट लेन्स को पर्दै स्लाइटली डिफरेन्स हुन्छ आइपिस को ठुलो है कम्पाउन्ड माइक्रोस्कोपमा ल यसरी बुझ रेडियन फ्लक्स कुनै पनि यो बल्ब छ लाइट सोर्स छ है यो बल्बले रेडिएट गरेको एनर्जी 1 सेकेन्डमा रेडिएट गर्ने जति एनर्जीलाई हामी के भन्छौं त रेडियन फ्लक्स उसले रेडिएट गरेको एनर्जी भिजिबल मात्रै हुन्छ कि कुन च्याप्टर भइरहेछ मैले आएको मेरो नेट थिएन ए के भयो सर मेरो नेट थिएन अहिले म आएको कुन च्याप्टर हुँदैछ फोटोमेट्री हुँदैछ ल कुनै पनि सोर्सले भर्खर सुरु भएको छ थोरै लेट भयो टेक्निकली हाम्रो पनि लाइट्समा सुन कुनै पनि सोर्सले 1 सेकेन्डमा रेडिएट गरे जति एनर्जी त हामीले देख्ने भनेको त झन्नै भाइ बहिनीहरु 4000 एंगस्ट्रोम देखि 7500 एंगस्ट्रोम को रेन्ज आर भिजिबल टु आवर आई उसले यही रेन्जको मात्र रेडिएट गर्छ भन्ने छैन भनेपछि यसरी बुझ्ने कि टोटल एनर्जी रेडिएटेड बाइ द सोर्स पर सेकेन्ड टोटल एनर्जी भिजिबल पर्यो कि इनभिजिबल टोटल एनर्जी भनेपछि त्यहाँ भिजिबल पनि पर्यो इनभिजिबल पनि पर्यो दुईटै बुझ टोटल एनर्जी भिजिबल प्लस इनभिजिबल रेडिएट उले निकाले जति एनर्जी भन्ने बुझ्नु पर्यो के रेडिएटेड बाइ द सोर्स बाबु भन्न कान्छ के भने थियौ टेलिस्कोप भएको छैन नि भयो भन्दैछन् त साथीहरु छैन सर छैन भएको छैन टेलिस्कोप भएन नि त भएको छ भने हैन र अघि भएको रहेछ भएको छ के भएको छ सर एस्ट्रोनोमिकल टेलिस्कोप सर एस्ट्रोनोमिकल मात्र भएको छ सर हजुर एस्ट्रोनोमिकल टेलिस्कोप मात्र भएको छ सर
त्यही त हो नि हुनुपर्ने अरु त कुन टेरेस्ट्रियल ग्यालिलियन देखि पढ्नु र है एस्ट्रोनोमिकल मात्रै पढ्ने त हो नि बाबु है हस् सर अरू आफू पनि पढ्न सकिन्छ नि ल ल ल ल सुन हल्ला नगर टोटल इनर्जी भिजिबल प्लस इनभिजिबल रेडिएटेड बाइ द सोर्स पर सेकेन्ड है सोर्स पर सेकेन्ड कुनै पनि सोर्सले 1 सेकेन्डमा रेडिएट गरे जतिको इनर्जीलाई नै हामी के भन्छौं त रेडिएन्ट फ्लक्स त्यो भिजिबल मात्रै नबुझ है अब यसको युनिट के हुन्छ थाहा छ भाइ पनि युनिट युनिट जूल पर सेकेन्ड अर सिम्पली वाट जूल पर सेकेन्ड अर वाट अनि अर्को छ हामीले त्यसपछि अर्को टर्म या त टक्क टर्म र युनिट अनि इन्भर्स स्क्वायर ल रिलेटेड न्युमेरिकल सजिलो हुन्छ लुमिनस फ्लक्स हजुर फर्स्ट लाइन नै यही हो सुरु नै यही भयो ल भर्खर आयो सर सुन लुमिनस फ्लक्स भनेको के त लुमिनस फ्लक्स भनेको यस्तो भयो सबै उसले इमिट गरे जति इनर्जी हामी भिजिबल यसमा यस्तो भयो टोटल भनेको भिजिबल प्लस इनभिजिबल हामी रेडियन बनाएको थियौं त्यो टोटल मध्येको जुन भिजिबल टु आवर आई छ नि भिजिबल इनर्जीको रेन्ज हुन्छ वेभलेन्थको रेन्ज यति है ती सबै भी आई बी जी वाई ओ आर सब कन्टिन्युअस एकसाथ मिक्स भएर आउँदा हामीले यसलाई वाइड देख्ने हो है भनेपछि भिजिबल टु आवर आई यिनै इनर्जीलाई हामी के भन्छौं त लुमिनस फ्लक्स ओन्ली सुनाइ टर्म टक्क बुझ टोटल निकाले जति इनर्जी रेडियन भयो ओन्ली भिजिबल इनर्जी रेडिएटेड बाइ सोर्स पर सेकेन्ड ओन्ली भिजिबल इनर्जी रेडिएटेड बाइ द सोर्स पर सेकेन्ड भनेर बुझाइ लुमिनस फ्लक्स यो भइसकेपछि अब त्यसपछि 1 यसमा यसरी बुझ्नु पर्यो यो 1 ल्युमेन इक्वल्स टु रिलेसन पनि जान राखै 1 ल्युमेन इक्वल्स टु 1/685 वाट 1 ल्युमेन इक्वल्स टु 1/685 वाट यो सम्झि राख 1 ल्युमेन इक्वल्स टु 1/685 वाट यो जान्नुपर्ने रिलेसन छ अब यसपछि आउँछ टक्क लुमिनस इफिसिएन्सी भनेको अब के बुझ भन्दा इफिसिएन्सी भनेपछि त कुनै पनि बल्बले सोर्सले निकाले जति इनर्जी हामी देख्यौं कि देखेनौं भाइ बहिनीहरु उसले निकाले जतिको इनर्जी हामी देख्छौं कि देख्दैनौं यति भन त देख्दैनौं सर सबै देख्दैनौं सर हो देख्ने रेन्जको वेभलेन्थ त मैले अघि भनिसके नि त्यही भएर अब यसरी बुझ कि उसले निकाले जति इनर्जी त हामी देख्दैनौं कुरा बुझ्यौ नि उसले निकाले जति इनर्जी हामी देख्दैनौं ओन्ली भिजिबल इनर्जीलाई हामी के भन्छौं त ओन्ली भिजिबल इनर्जी रेडिएटेड बाइ द सोर्स पर सेकेन्ड सोर्सले रेडिएट गरे मध्येको सबै होइन कुनलाई मात्र भन्ने भिजिबललाई ओन्ली भिजिबललाई काउन्ट गर्ने हामी केमा ओन्ली भिजिबल इनर्जी मात्र केमा आउँछ लुमिनस फ्लक्समा सर अब त्यसपछि यस्तो भयो आउटपुट अपन इनपुट भनेको त्यही भयो यसको इफिसिएन्सी भनेको निकाले मध्येको हामीले कति देख्छौं भन्ने अर्थमा 5/r 5 आउटपुट भयो r इनपुट 5/r यो भयो कुरा बुझौ ल अब यो पनि जानि राख लुमिनस फ्लक्स भन इफिसिएन्सी भनेको पनि अब तिमीलाई कन्फ्युजन छैन यसको युनिट छ कि छैन अरु कुनैको पनि युनिट छैन तर यसको मात्र युनिट छ है युनिट के यसको थाहा छ लुमेन पर वाट डाइमेन्सन चाहिँ छैन है इनर्जी पर सेकेन्ड सो डाइमेन्सन चाहिँ लेस बट ह्याभिङ युनिट अर्को तिमीले यहाँ बुझ्नु पर्ने अर्को टर्म छ भाइ पनि सोलिड एंगल ओमेगा के होला त्यो सोलिड एंगल भनेको अब यसरी बुझ तिमीलाई यो थाहा छ नि त प्लेन एंगल यो एंगल थीटा राख्यौ भने अनि आर्क लेन्थ l गर्यौ l अनि रेडियस r थीटा इक्वल्स टु के गर्छौ थाहा छ नि l/r थाहा छ हो भाइ बहिनीहरु हजुर सर
एंगल अब सोलिड एंगल भनेको त्यस्तो टाइपको एंगल होइन के यो सोलिड एंगल भनेको 3 डाइमेन्सनल एंगल अब कस्तो त 3 डाइमेन्सनल रिङ टाइपको एंगल 3 डाइमेन्सनल एंगल यसरी बुझ्न यो 3 डाइमेन्सनल एंगल भन्ने अर्थमा ल कुनै पोइन्ट सोर्सबाट लाइट जाँदैछ ल यसरी गयो अनि यो जुन यहाँ तिमीलाई देखाउँ यो एरिया जुन कुरा गर्दैछौ हामी यो प्लेन एउटा लाइन होइन यो के हो त यो एरिया बुझ के कोन टाइपको एरिया कुरा बुझ्छौ भाइ पिनेरो बुझ्यो सर अनि यो एरिया भयो लेन्थ यहाँ आर्क को लेन्थ भने जस्तो यो पार्ट को एरिया भयो अनि यो जुन त यहाँ गएको छ नि लाइट यो दुईटा लाइन जस्तो भयो कि चारैतिरबाट गएको कोण भयो कोण कोण यो कोण टाइपको एंगल जुन 3 डाइमेन्सनल एंगल भन्ने नि मैले 3 डाइमेन्सनल एंगल को मिनिङ त्यो कोण टाइपको एंगल है यो जुन कोण फर्म भएको छ यो कोण टाइपको एंगल अनि डिस्टेन्स यो आर यो पनि आर छ भने अब यसरी बुझ एंगल निकाल्ने फर्मुला के ओमेगा इक्वल्स टु लाइट फल भएको एरिया ए अनि सुन न एंगल को युनिट हुन्छ कि हुँदैन यस्तो के डाइमेन्सन हुन्छ कि हुँदैन एंगल को हुँदैन हुँदैन अब यहाँ सुन नि यल को डाइमेन्सन र आर को या यल को डाइमेन्सन र आर को डाइमेन्सन सेम थियो डाइमेन्सन यसरी भएको थियो यहाँ त एरिया को डाइमेन्सनलाई कट गर्न आर हुनु पर्यो डिस्टेन्स हुनु पर्यो कि डिस्टेन्स को स्क्वायर लिनु पर्यो भन त डिस्टेन्स को स्क्वायर एरिया अपन डिस्टेन्स स्क्वायर भनेको यसको फर्मुला के भयो त लाइट नर्मल्ली फल हुने एरिया नर्मल एरिया अपन फल हुने पॉइंट देखि त्यो सोर्स सम्मको सोर्स देखि त्यो पॉइंट सम्मको डिस्टेन्स को स्क्वायर नर्मल एरिया अपन डिस्टेन्स स्क्वायर भनेपछि नर्मल एरिया अपन डिस्टेन्स स्क्वायर अब यस्तो भइदियो मान्ने यो कुनै पॉइंट सोर्स छ यो स्फेरिकल सरफेस छ अब यहाँ के हुन्छ भन्दा कति एरियामा लाइट नर्मल्ली फल हुन्छ भने सबैतिर अब पॉइंट सोर्स छ भने सुन न लाइट तिमीले फुटबलको सेन्टरमा लगेर कुनै सोर्स राख्दियौ भने त्यसले फुटबलको एक साइडलाई मात्र चम्काइदिन्छ कि होल एरियालाई होल एरियालाई सर होल एरियालाई एट अ टाइम इल्युमिनेट गराउँछ फुटबलको सेन्टरमा लगेर सोर्स राख्दियौ भने त्यसले होल एरियालाई आर रेडियस भएको फुटबलको होल एरिया कति 4 पाई आर स्क्वायर 4 पाई आर स्क्वायर भएर फुटबल सर्कल हुन्छ कि स्फियर फुटबल सर्कल हुन्छ कि स्फियर ल त्यसो भए अब यहाँबाट साउन्ड आएको छैन भन्ने आएर आइरहेछ सर क्लियर छ एकदम क्लियर छ आइरहेछ सर मेसेज हो साउन्ड क्लियर आएको छैन सर त्यो एभ्रीवन को पॉइंट्स ल अब सुन त फर पॉइंट सोर्स अफ लाइट फर पॉइंट सोर्स अफ लाइट पॉइंट सोर्स अफ लाइट को केस में लाइट नर्मली फलुने एरिया कतिलाई आर डिस्टेन्स में हेर्नु पर्दा एट अ टाइम लाइट नर्मली फलुने एरिया कति रे ए पाई आर स्क्वायर 4 पाई आर स्क्वायर 4 पाई आर स्क्वायर यो लेख्न पायौ हैन ओमेगा इक्वल्स टु 4 पाई आर स्क्वायर अपन आर स्क्वायर 4 पाई आर स्क्वायर अपन आर स्क्वायर यसो गर्दा के आउनु भयो त फर्मुला हेर त ओमेगा इक्वल्स टु सोलिड एंगल इक्वल्स टु ओमेगा इक्वल्स टु 4 पाई यही भए यूनिट के होला इसको यूनिट ओमेगा को यूनिट रेडियन त प्लेन एंगल को भाइ पिनेहरु स्टेरेडियन यूनिट रेडियन हो भने यसको स्टेरेडियन भन्छ है स्टेरेडियन कुरा बुझौ स्टेरेडियन अर्को छ भाइ पनि लुमिनस इन्टेन्सिटी लुमिनस इन्टेन्सिटी यल पहिला लुमिनस यल भनेको लुमिनस इन्टेन्सिटी भनेको लुमिनस फ्लक्स यस्तो हुन्छ सोर्स कस्तो भन्ने कुरा याद आउँछ के luminous intensity L is defined as the luminous flux per unit solid angle टक्क फर्मुला सम्झिने है luminous flux per unit solid angle
त्यसपछि यल इक्वल्स टु 5 बाई ओमेगा के आयो 4 पाई आयो हैन 5 इक्वल्स टु के आउने भयो 4 पाई यल 5 इक्वल्स टु 4 पाई यल अनि यल को युनिट के युनिट अफ यल क्यान्डेला यल को युनिट क्यान्डेला unit of यल is क्यान्डेला सक्छौ नि यसलाई अब illuminance I भनेको के त illuminance को मिनिङ हुन्छ भाइ एक्चुअली थ्योरेटिकल मिनिङ हुन्छ brightness or shining of the surface कुनै पनि सर्फेसमा लाइट फल गरेपछि त्यो सर्फेस कति शाइनिङ कति ब्राइटनेस आयो भन्ने कुरा चाहिँ इल्युमिनेन्स हो है इल्युमिनेन्स शाइनिङ अर ब्राइटनेस अफ द सर्फेस यसको मिनिङ यस्तो हुने भएर लुमिनस फ्लक्स पर युनिट एरिया कुनै सर्टेन एरियामा लाइट फल गरेपछि त्यो सर्फेस कति ब्राइटनेस हुन्छ भन्ने कुरा इल्युमिनेन्स हो अब फाइ कस्ट के आयो भाइ पनि फाइ कस्ट 4 पाई यल एरिया कति लाइट फल हुने एरिया 4 पाई आर स्क्वायर त्यसमा आई कस्ट के आउनु भएर त आई कस्ट एल बाई आर स्क्वायर सम्झिराख यही फर्मुला रिलेटेड सिम्पल क्वेशन पनि दिएको हुन्छ क्वेशन के भनिदिन्छ भन्दा इफ यल इक्वल्स टु 100 क्यान्डेला कति 100 क्यान्डेला एन्ड सोर्स इज 8 हाइट 2 मिटर फ्रम द सेन्टर फाइन्ड आई भनेर सोधा हुन्छ दुई तीन चोटि यही टर्ममा पनि सोधा छ है आई इक्वल्स टु आर सिम्पल आई इक्वल्स टु फर्मुला थाहा छँदैछ भ्यालु पुटिङ के आउने भयो त आई इक्वल्स टु 100 बाई 2 स्क्वायर 100 बाई 2 स्क्वायर भनेपछि के आउने भयो 25 यसको युनिट चाहिँ लग्छु अहिले डिस्कस गर्छु युनिटमा यसरी डिल गर्न सिक अनि फर कन्स्टेन्ट सोर्स फर कन्स्टेन्ट यल भनेको सेम सोर्स कन्स्टेन्ट यल भनेपछि त्यो सोर्स नै सेम बुझ्नु पर्यो के भाइ पनि कस्तो सोर्स एउटै टाइपको सोर्स फर कन्स्टेन्ट यल सेम सोर्स भाइ पिनीहरु I is inversely proportional to के लेख्न पाइन्छ I is inversely proportional to r square I is inversely proportional to r square हो अथवा यसको मतलब I1 upon I2 equals to R2 upon R1 यो रिलेटेड क्वेशन पनि दिन सक्छ इन्भर्स स्क्वायरलाई युज गरेर डिल गर है भाइ पनि सक्छौ हैन तिमीहरुले सक्छौ नि यसलाई अब डिल गर्न सकिन्छ सर ल कन्फ्युजन छ त छैन कुनै सानो कन्फ्युजन पनि छ छैन सर झिनो कन्फ्युजन छ छैन सर हजुर भन्न बाबु सोधा कान्छा luminous power छैन सोध्नु luminous power भन्ने छैन सर लुमिनस पावर भनेकै हो बाबु त्यही यल कुरो बुझौ सक्छौ यसलाई yes sir अब त्यसो भए यति कुरा आइसकेपछि यसमा त डिल गर्न सकिहाल्छौ है तर एउटा न्यूमेरिकल गरौँ के गरौँ बाबु एउटा यसको न्यूमेरिकल गरौँ यसको न्यूमेरिकल गर्ने ल म दिइहाल्छु है त point source of light is 8 height
2 centimeter from the center of the horizontal round table full stop. If the source is lowered by 1 meter 1 centimeter, then percentage change in illuminance, will be. Try गर्छौ कि मै गरौँ? 125% increases, 300% increases, see 75% increases, D मा 25% increases. भाइ पिनहरु हल्का ट्राई गरा जस्तो गर त, गर्छौं सर हल्का गरा गर्छौं सर लु नि त लु छिटो गर। मिलेन्द्र भाइ भएको यही होइन? मै गर्छु, आएन। मैले गरौँ। गुड। चाकालिस, वो क्या नाम खतरा है ना। ल सुन यस्तो छ हेर, यो कुनै हॉरिजॉन्टल राउन्ड टेबल छ। हॉरिजॉन्टल राउन्ड टेबल को सेन्टर देखि सोर्स सुरुमा कति हाइटमा छ रे? 1 मिटर हाइटमा। R1 1 मिटर छ। If the source is lowered by 1, सुरुमा 2 मिटरमा छ है, सो 2 सेन्टिमिटर भनेको छ, 2 सेन्टिमिटर। अब सोर्सलाई हामी कति तल ल्यायौ? 1 सेन्टिमिटर तल ल्यायो भनेपछि त अब सोर्स त कति बाँकी रह्यो? टेबलदेखि सोर्ससम्मको डिस्टेन्स R2 1 सेन्टिमिटर भयो। ल्याएको लिने होइन कि सर्फेसदेखि टेबलसम्मको डिस्टेन्स लिने हो है। अब I1 अपन I2 के हुन्छ रे? R2 अपन R1 1/2 को स्क्वायर। यसो गरिसकेपछि I2 = 4I1 भयो। I2 = 4I1। त्यसै पर्सेन्टेज चेन्ज इन इल्युमिनेन्स del I by I into 100% = के होला? I2 minus I1 change upon original I1 into 100% गर्दा 4I1 minus I1 300% increase के decrease? increase sir, increase। नजिक ल्यायो बढ्छ भन्नु पर्यो। यसरी गर है, सक्छौ नि यो टाइपको डिल गर्न। अब युनिट के हुन्छ? I को युनिट अफ I, लक्स। I को युनिट हो लुमेन पर मिटर स्क्वायर भनेको 5/A लुमेन पर मिटर स्क्वायर। और यसलाई एउटै लाइनमा भन्नुपर्दा लक्स SI मा है। CGS मा एकचोटि हजुर माथिपट्टि देखाइदिनु न, यो छुट्यो कि पुरै पछि लास्टमा देखाउँला नि। भयो यो भन्दा यो अलि तल सर। भयो बाबु? ए कान्छा भयो? अलि तलपट्टि सर, अलि तल कि अझै भयो? अब ल युनिट सुन। I को युनिट के हुन्छ? युनिट अफ I। लक्स र फोर्ट को रिलेसन पनि बुझ। 1 फोर्ट = 1 लुमेन पर सेन्टिमिटर स्क्वायर। 1 लुमेन पर सेन्टिमिटर
स्क्वायर यसो गर्दा 1 ल्युमेन अपन सेन्टिमिटर स्क्वायर भनेपछि 10 to the power -4 मिटर स्क्वायर ल्युमेन पर मिटर स्क्वायर भनेको के हुन्छ त यही हो लक्स भनेपछि 10 to the power -4 लक्स कि +4 लक्स यो जानि राख्ने भाइ बहिनीहरु 140 = 10 to the power 4 लक्स हुन्छ भन्ने सम्झिराख फोटोमेट्रीमा धेरै डेप्थमा नजाऊ है अब अहिले तिमीहरुले मात्र यो पढ्नु पर्ने यसपछिको लागि त पढ्नु पर्दैन तिमीहरुको केसमा चाहिँ पढ अबदेखि फोटोमेट्री हटाइदिएको छ सिलेबसमा प्रिन्सिपल अफ फोटोमेट्री धेरै फास्ट हुन्छ हल्का माथिको अल तल गर्नु नि लास्टमा हेरौँला नि कान्छा लास्टमा भ्याउँदैन सर एकैछिन हजुर एकैछिन सर कान्छा लास्टमा देखेर के सबैको जुट ल्याउ न है अहिले बुझ्दै जाऊ ओके ओके सर ल प्रिन्सिपल अफ फोटोमेट्री फोटोमेट्रीको प्रिन्सिपलले के भन्छ सुन प्रिन्सिपल अफ फोटोमेट्रीमा कुनै दुईटा डिफरेन्ट सोर्सहरु छन् भाइ बहिनीहरु एउटा यो बल्ब छ कुनै दुईटा डिफरेन्ट बल्ब छन् के एउटालाई L1 luminous intensity भएको सोर्स छ अर्को L2 माने L1 ला 16 क्यान्डेला छ भने L2 कति ल सपोज 4 क्यान्डेला अनि यिनीहरुको बीचमा कुनै एउटा हामी अहिले पेपर राख्यौ फोटोग्राफी प्लेट ठुलो देखि टाढा राख्नु पर्छ है किन थाहा छ नि फर इक्वली इल्युमिनेन्स को लागि L1 बढी पावरको छ L1 देखि मैले R1 डिस्टेन्समा राखे L2 देखि R2 डिस्टेन्स में राखें किन L1 देखि R1 र L2 देखि R2 डिस्टेन्स राखियो फर इक्वल इल्युमिनेन्स फर इक्वल इल्युमिनेन्स भनेको I1 = I2 भइदिन I1 भनेको अब के लेख्न पाइयो हामी I1 = L1 / R1 स्क्वायर I2 भनेको L2 / R2 स्क्वायर यो हुन्छ हो L1 upon L2 = R1 upon R2 को स्क्वायर हेर यो इन्भर्स छैन डाइरेक्ट स्क्वायर यसमा क्वेशन कसरी सोध्छ भन्दा भाइ बहिनीहरु सुन है यसको क्वेशनको प्याटर्न सोध्ने गरे हुन्छ यो कुन इक्वल इल्युमिनेन्स भनेको बराबर साइनिङ को लागि भन्न खोजेको यस्तो भन्दिन्छ भाइ बहिनीहरु मलाई ध्यान दिरा छौ नि टु बल्ब एउटा छ ल मान 16 क्यान्डेला एन्ड 4 candela are 8 4 meter apart है are 8 16 candela 4 candela 4 meter apart छन् 8 what distance 8 what distance 8 what distance from 16 candela of an oily paper paper is placed in between them so that the paper is equally illuminated भाइ बहिनी क्वेशन बुझ्यौ यही टाइपको क्वेशन दिन्छ यसरी दियो भने अब तिमीले के गर्ने र L1 कति दिएको छ L1 3 क्यान्डेला L1 कति 16 क्यान्डेला ल निकाल न त आन्सर कति होला फोर आयो सर कति आयो 4 आयो यस सर त्यही भयो कुरा के रह्यो भन्दा मेन पोइन्ट त L1 upon L2 = के अरे L1 upon L2 = R1 upon R2 होल स्क्वायर यो दुईटा बीचको डिस्टेन्स ल 4 मिटर भन्देको छ हेर अनि हामीलाई 16 देखि सोधा भएर मैले यसलाई x मान्दे R2 कति भयो 4 - x हुन गयो हैन यो भयो कि भएन अब 16/4 =
अनि R1 कति x/4 - x कुरा बुझौ अनि यसपछि x ल्याउन सक्छौ यही टाइपको क्वेशन डिल गर्न दिन सक्छ है सक्छौ न यसलाई सकिन्छ भाइ पिनहरु ओके भन न खै का मौन्छौ के सुतिरा छौ हो अब तिमीलाई पक्का म पढ्छु होइन सर छैन सर हारेर थियो ल अल्छी गरे होला के म पनि अल्छी गर्छु त्यसमै हुन्छ दुईटै अल्छी गरौँ अब हुँदैन सर हुँदैन ल यस फोटोमेट्रीमा यति जानकारी राख अब 11 मा पढेको अप्टिक्स सकियो तिमीहरुको सर यति लुमिनेन्स र इल्युमिनेन्स दुईटै एउटै हो लुमिनेन्स र इल्युमिनेन्स कसरी एउटै भयो बाबु लुमिनेन्स भनेको सोर्सको कुरा आयो इल्युमिनेन्स भनेको सरफेसको ब्राइटनेसको कुरा आयो हेर त लुमिनेन्स भन्यौ लुमिनेन्स हजुर सर लुमिनेन्स भनेको यस्तो हुन्छ लुमिनेन्सको थोरै टर्म बुझ्छौ भने यस्तो हो लुमिनेन्स भनेको इल्युमिनेन्स भनेको सरफेसको ब्राइटनेस हो लुमिनेन्स भनेको त्यो लाइट सरफेसमा फल भयो नि फल भइसकेपछि केही न केही त रिफ्लेक्ट पनि भयो होला हैन हो द रिफ्लेक्टेड फ्लक्स इज कल्ड लुमिनेन्स रिफ्लेक्टेड फ्लक्स लाई के भन्छ इज कल्ड रिफ्लेक्टेड फ्लक्स लाई के भन्ने लुमिनेन्स यसको युनिट थाहा छ यसको युनिट हो ल्याम्बार्ट है यति जानकारी राख सक्छौ न यति कुरा टक्क फोटोमेट्रीमा मेन टर्म अनि युनिट लेक्चर तिमीले मलाई नहेरिकन फटाफट भन्दौ त सबले रेडियन्ट फ्लक्स भनेको रहेछ रेडियन्ट फ्लक्स टोटल amount of radiant energy invisible plus visible टोटल भनेपछि टक्क टर्म सम्झिने के इजकल भन्न नगौका के टोटल एनर्जी ए भिजिबल प्लस इन्भिजिबल निकाले जति लुमिनस भनेको रहेछ मात्र visible भिजिबल अनि अब इफिसिएन्सी भने यसको युनिट पनि जान्ने लुमेन इफिसिएन्सी भनेको output by input आउटपुट बाइ 5/r अब युनिट के हुन्छ मिलाउन सकिहाल्यौ अनि 1 लुमेन इक्वल्स टु कति वाट 1/685 वाट टक्क यो सम्झिने है अब त्यसपछि तिमीले यहाँ बुझ्नु पर्ने अनि लुमिनस सोलिड एंगल ओमेगा भनेको के रहेछ 3 डाइमेन्सनल एंगल भनेको एरिया अपन डिस्टेन्स स्क्वायर यसो गर्दा आउने भए पोइन्ट सोर्सको केसमा 4 पाइ युनिट के स्टेरेडियन अनि लुमिनस इन्टेन्सिटी यल भनेको लुमिनस फ्लक्स पर युनिट सोलिड एंगल यसो गर्दा यल इक्वल्स टु के आयो 4 पाइ फाइ इक्वल्स टु के आयो 4 पाइ यल यो पनि जानि राख यल को युनिट के यल को युनिट क्यान्डेला टक्क क्यान्डेला अनि इल्युमिनेन्स आई भनेको रहेछ त लुमिनस फ्लक्स पर युनिट एरिया यो एउटा फर्मुला यही भयो अनि यसैबाट रिलेट भएर तिमीले L/r² पनि निकाल्न सकिहाल्छौ हैन अनि I इज इन्भर्सली प्रोपोर्शनल टु r² रिलेटेड न्यूमेरिकल अनि युनिट के युनिट लक्स और SI मा लक्स CGS मा फोर्ट इन CGS अनि 1 लक्स इक्वल्स टु 10 टु द पावर 140 इक्वल्स टु 10 टु द पावर 4 लक्स निकाल्न त सकिहाले मैले सिकाइसके भाइ यति त मज्जाले जान है मैले जति प्वाइन्ट समराइज गर्दै लास्टमा सकिन्छ yes sir नसक्ने भन्ने कोही छौ के रे अलिकति माथि देखाइदिन न त्यो छोटे कि अलिकति ए बाबु लास्टमा एकचोटि देखाउला नि एउटाले भन्छ अर्कोले भन्छ भने अगाडि कसरी बढ्नु लास्टमा बाँकी राख एकचोटि सब देखाउँछु के लास्टमा है हजुर हजुर भन क्यामेरा वाला क्वेशन गरौँ न एउटा क्यामेरामा एउटा यति टर्म क्यामेरामा अब के बुझ्नु पर्यो भन्दा तिमीले क्यामेराको केसमा यस्तो हुन्छ सजिलो एउटा पोइन्ट मात्रै बुझिराख यो कुनै एउटा फोटोग्राफिक प्लेट छ स्क्रिन छ अनि यहाँ कुनै एउटा लेन्स युज गर्यो क्यामेरामा यो लेन्सबाट जाने लाइट एनर्जी यसको यो फिल्ममा एक्सपोज हुन्छ है ल यसमा एक्सपोज फिल्मलाई एक्सपोज गराउन यसले 2 सेकेन्ड लगायो भने अब तिमीले क्यामेरामा एपरेचरको एरिया बढायौ अघि यति एरिया भएको यो पार्टको यति एपरेचर भएको लेन्स लिएको थियो अब अहिले अलि ठुलो लेन्स लियौ अब एक्सपोजर टाइम बढ्ला कि घट्ला कि त्यही रहला सोच त यहाँ एक्सपोज हुने टाइम बढ्ला घट्ला कि त्यही नै रहला
कसै त्यही रहन्न बाबु। यस्तो भयो, सानो तिम्रो घरमा सानो झ्याल राख्यो भने रुम छिट्टी उज्यालो होला कि ठुलो झ्याल राख्यो भने? ठुलो झ्याल राख्यो भने त रुम छिट्टी उज्यालो हुन्छ नि हैन र? कि सानो राख्दा छिट्टो उज्यालो? ठुलो राख्दा। त्यसपछि त लेन्स सानो हुँदा ल 2 सेकेन्डमा एक्सपोज गराएको थियो भने अब त्यो भन्दा ठुलो भएपछि 2 सेकेन्ड लगाउला कि अझ धेरै कि थोरै लगाउला या एक्सपोज हुन? थोरै लगाउला। अल छिटो भनेपछि त अझ 1 सेकेन्डमा एक्सपोज गराइदेला नि त। त्यसमा अब यसरी बुझ के, टाइम अफ एक्सपोजर एरिया अफ लेन्स सँगै के हुन्छ? एपरेचरको एरियासँग टाइम अफ एक्सपोजर डाइरेक्टली रिलेटेड भयो कि इन्भर्सली? इन्भर्सली। किन? एरिया बढाउँदा एक्सपोजर टाइम घट्यो हैन र? एरिया कुरो बुझौ? बुझ्यो सर। एपरेचर अनि एरिया र डायमिटरको रिलेसन के छ? डाइरेक्टली डी स्क्वायर। एरिया पाई डी स्क्वायर बाई 4 भने एरिया इज डाइरेक्टली प्रोपोर्शनल टु डायमिटर स्क्वायर भयो कि भएन? डायमिटर मतलब यो एपरेचर डायमिटर उनको यसलाई लिन्छ है। त्यसमा एपरेचर डायमिटरको स्क्वायर भइसकेपछि टाइम इज इन्भर्सली प्रोपोर्शनल टु एरिया इज इन्भर्सली प्रोपोर्शनल टु यो डी भनेको बुझाइ? डी भने के हो त? डायमिटर अफ एपर्चर। डायमिटर अफ एपर्चर हो। क्यामेरामा सोध्नु यही क्वेसन हो भाइ बहिनी, सोधिहाल्यो भने है, सोधा छ एक दुईचोटि। त्यही टाइमसँग डायमिटरको रिलेसन दिन्छ के, डी स्क्वायर। कुरो बुझौ? बुझ्यो सर। केटाकेटी हो कुरा बुझौ? बुझ्यो। यस सर। ल अनि सुन, यसको क्वेसन त तिमीलाई आफै हेर्ने बित्तिकै मिलाइहाल्छु, मैले गराउनै पर्दैन। यस्तो भनिदिन्छ, के भनिदिन्छ भन्दा ल पहिला सर्ट एन्ड एपरेचर हुने क्यामेराको एक्सपोजर टाइम 1 सेकेन्ड थियो भने फोटोग्राफरले एपरेचर डायमिटर डबल गर्यो अरे। एक्सपोजर टाइम के होला भने T1 1 सेकेन्ड थियो, T2 निकाल्नु छ, D1 D थियो, D2 2D गर्यो। भ्यालु पुटिङ एन्ड सल्युटिङ गर्न सकिन्छ भाइ बहिनीहरु? यस सर। सकिन्छ सर। ल अब यति भएपछि तिमीहरूलाई जिन्दगीले अप्टिक्समा जिन्दगीले धोका दिदैन। देला? दिदैन सर। दिन्छ कि दिँदैन? एपर्चर फ्याक्टर भन्ने के हुन्छ सर? कस्तो रे? एपर्चर फ्याक्टर भन्ने चाहिँ के थियो? एपर्चर भनेको यही त हो नि, एरिया जस्तै तिम्रो यो लेन्स छ नि, अनि के यो लेन्स के हो? सर एपर्चर फ्याक्टर भन्ने के हुन्छ? फ्याक्टर एपर्चर भनेको यस्तो हो के बाबु, यो लेन्स छ हैन, लाइक एकचोटि मलाई हेर, देखिरहेको छु? देखिरहेको छु सर। हो, कस्तो माइन्ड ब्लोइङ देखिरहेको छु? ल सुन, यो लेन्स भयो, यो लेन्स बुझ है, यो लेन्स भयो नि, यो यस्तो के तिमीलाई अझ यसरी बुझाएँ मैले। यताको पार्ट हेर है, यो लेन्स हो। हजुर सर। हजुर हो, अनि यही पार्टलाई त एपरेचर भन्ने हो नि त। कति लाइट यसबाट छिर्न सक्छ भन्ने पार्टलाई नै यही फेसिङ एरियालाई नै एपरेचर भन्ने हो के। ओके ओके सर। ल अरु केही गुनासो? सर यो माइकल गुनासो छैन हैन? इन्टरफेरेन्स अफ लाइट। अब सुन, इन्टरफेरेन्स अफ लाइटमा अब के बुझ्नु पर्यो भन्दा तिमीहरूले इन्टरफेरेन्स अफ लाइटमा सुन, साउन्ड पढ्यो कि पढेन रे भाइ बहिनीहरु? पढ्यो सर। ए साउन्ड पढिसक्यौ? यस सर। ए भयो, त्यसबाट यो पनि पढ्यौ नि हैन? यस सर। उस्तै कुरा हो। त्यसमा भक्काभक भन्दै भन्दै जान्छु है त, हुन्छ? हुन्छ सर। ल यस्तो हुन्छ, प्रिन्सिपल अफ सुपरपोजिसन अबे गर्छ। प्रिन्सिपल अफ सुपरपोजिसन अबे गर्छ। के हो त्यो प्रिन्सिपल अफ सुपरपोजिसन भने? y इक्वल्स टु y1 प्लस y2 प्लस डट डट भेक्टर सम। यो भेक्टर समलाई नै हामी के भन्छौं? भेक्टर सम इज कल्ड। साउन्ड केही बुझ्या छैन? बुझाइदिनु न, यही फेरि अलिक मजाले हो र भने त्यही बेला। ल प्रिन्सिपल अफ त्यस्तो हो। हो सर।
अनि त्यस्तो मेसेज आयो त अनि सोधेनौ के हो बुझेन फेरि भनिदिनुस् भन्नु पर्यो नि त हजुरको क्लासमा आउँछ भनेर नि सर के रे बाबु एकान्त के भन्यौ ल सुन त्यस भए प्रिन्सिपल अफ सुपरपोजिसन भनेको यस्तो हो के भाइ बहिनीहरु यो कुनै स्टिल वाटर छ स्टिल वाटरमा एउटा कागजको टुक्रा राख्यो भाइ बहिनीहरु तिमीहरुले स्टिल वाटरमा कागजको टुक्रा राख्यौ अब यो स्टिलै छ जब तिमीले यसमा ढुङ्गा फाल्छौ नि भाइ बहिनीहरु यसमा ढुङ्गा फालेपछि यहाँ डिस्टर्बेन्स अगाडि बढ्ने भयो डिस्टर्बेन्स आउँछ वेभ आउँछ त्यो डिस्टर्बेन्सले गर्दा यसरी वेभ अगाडि बढ्दा त्यो तल माथि गरेको पक्कै याद छ नि तिमीहरुलाई हैन यहाँ आउने डिस्टर्बेन्सले यो कागजको टुक्रालाई लमान यसले 5 सेन्टिमिटर लाग्दै थियो अर्को वेभ यसरी आयो यो वेभले यसलाई ल सपोज 3 सेन्टिमिटर तल लाग्ने वाला थियो भने त्यो पिसको रिजल्टेन्ट डिस्प्लेसमेन्ट कति आउला भन्देऊ त मलाई कति डिस्प्लेस होला रिजल्टेन्ट 2 मिटर हो 2 सेन्टिमिटर कतातिर अप कि डाउन अपतिर यही त अनि भाइ बहिनीहरु भेक्टर सम भना यही होइन र हो सर हो यसलाई हामी के भन्छौं त प्रिन्सिपल अफ सुपरपोजिसन अनि यति दुईटा वेभ छन् भन्ने के छ र अर्को यसले यता लाग्ला यसले यता लाग्ला यो वेभले यसरी यता लाग्न खोज्ला अर्कोले यसरी गर्दा यो जुन छ नि यो पार्टिकलको रिजल्टेन्ट डिस्प्लेसमेन्ट के हुन्छ भेक्टर सम हुन आउँछ कि आउँदैन सबै इन्डिभिजुअलको आउँछ सर हो y = y1 प्लस यसलाई हामी के भन्यौ इट इज कॉल्ड सुपरपोजिसन इट इज कॉल्ड प्रिन्सिपल अफ सुपरपोजिसन प्रिन्सिपल अफ सुपरपोजिसन प्रिन्सिपल अफ सुपरपोजिसन व्हिच इज भेक्टर सम है त्यो भेक्टर समलाई नै हामी प्रिन्सिपल अफ सुपरपोजिसन भनेको भन्ने बुझ्छ अब त्यसो भए भाइ बहिनीहरु कुरा के रह्यो भन्दा प्रिन्सिपल अफ सुपरपोजिसन केमा अबे हुन्छ त प्रिन्सिपल अफ सुपरपोजिसन अबे हुने कन्डिसनहरु भाइ बहिनीहरु के रहन्छन् भने प्रिन्सिपल अफ सुपर इन्टरफेरेन्स स्टेशनरी वेभ बिट्स अब इन्टरफेरेन्स को लागि कस्ता वेभ हुनु पर्छ पहिला यसलाई बुझ्नु पर्यो फर इन्टरफेरेन्स वेभ कस्ता हुनु पर्यो एकदम मैले जति पॉइंट लेख्छु ती पॉइन्टहरु इम्पोर्टेन्ट पॉइंट अब्जेक्टिभ क्वेशन आइराख्ने टाइपका पॉइन्ट हुन् है मैले एक्सप्लेन त गर्दिन्छु तर जान्नु पर्ने पॉइन्टलाई टक्क नोट बनाएर गर्दिन्छु फर इन्टरफेरेन्स सोर्स कस्तो हुनु पर्छ थाहा छ भाइ बहिनीहरु कोहेरेन्ट सोर्स गुड के हो त्यो कोहेरेन्ट सोर्स भनेको थाहा छ सेम फेजमा हुने सेम फ्रिक्वेन्सी धेरै इम्पोर्टेन्ट पॉइन्ट छ यो f1 must be equal to f2 दुईटै वेभले प्रोड्युस गर्ने दुईटै सोर्सले प्रोड्युस गर्ने वेभको फ्रिक्वेन्सी सेम हुनु पर्यो यो फ्रिक्वेन्सी सेम अनि कन्स्टेन्ट फेजले डिफर गर्ने हुनु पर्यो कन्स्टेन्ट फेज डिफरेन्स इक्वल फ्रिक्वेन्सी कन्स्टेन्ट फेजले डिफर गर्ने वेभ प्रोड्युस गर्ने सोर्स आर कल कोहेरेन्ट अब कुरा रह्यो कसरी बनाउने अनि यो फेज डिफरेन्स भने के त म सिकाइहाल्छु पहिला यसरी बुझ त यो तिम्रो घरमा भएका कुनै दुईटा बल्ब छन् एउटा यो छ अर्को यो बल्ब छ यी दुईटा बल्बहरु कोहेरेन्ट हुन् कि होइनन् होइन सर यो दुईटा बल्बहरु कोहेरेन्ट हुन् कि होइनन् होइन सर होइन भाइ बहिनीहरु दुईटा छुट्टै सोर्सहरु नेभर बिकम कोहेरेन्ट कुनै दुईटा डिफरेन्ट सोर्सहरु सुन न कुनै दुईटा डिफरेन्ट सोर्सहरु कोहेरेन्ट कहिले पनि हुनै सक्दैन है कोहेरेन्ट कसरी बनाउने के भाइ बहिनी कोहेरेन्ट सुन केही न केही फरक परिहाल्छ के यिनीहरुमा अब इन अर्डर टु मेक कोहेरेन्ट कसरी बनाउने त केटाकेटी हो कोहेरेन्ट टु मेक कोहेरेन्ट सुन कोहेरेन्ट कसरी बनाउने को यो फेरि यस्तो हल्ला गर्दिने कोहेरेन्ट कसरी बनाउने भन्यो भने कुनै सिंगल मेन सोर्स छ भाइ बहिनीहरु सिंगल सोर्स को इक्वल डिस्टेन्समा हामी कुनै दुईटा न्यारो स्लिटहरु राखौं एउटा S1 स्लिट राखौं अर्को S2 स्लिट अनि यो सोर्स स्लिट र स्क्रिन यहाँनिर क्यापिटल डी डिस्टेन्समा छ यसरी हुने भयो यो सोर्सबाट जाने वेभ S1 स्लिटमा आउँदा र S2 स्लिटमा आउँदैछ यहाँ धेरै वेभहरु आउँदैछ नि यसरी जब S1 स्लिटमा आयो
S1 स्लिट मतलब ओपनिङ न्यारो ओपनिङ बनाइएको छ के यसमा S1 स्लिटबाट यता पास हुने वेभ र S2 स्लिटबाट पास हुने वेभमा कुनको फ्रिक्वेन्सी बढी भाइ बहिनीहरु कुनको फ्रिक्वेन्सी बढी मलाई भन्देऊ त ल दुबईको सेम सेम हुन्छ सर दुबईको फ्रिक्वेन्सी सेम हुन्छ सेम सोर्सले गर्दा ओ एउटै हुन्छ दुईटैको फ्रिक्वेन्सी सेम हुन्छ है S1 बाट जाने वेभको जति फ्रिक्वेन्सी S2 बाट जाने वेभको पनि त्यति नै फ्रिक्वेन्सी यसको मतलब S1 र S2 दुईटा सोर्स जस्तो फर्ममा काम गर्यो तर एक्चुअली यिनीहरु इन्डिपेन्डेन्ट सोर्स होइनन् है किन होइन भन्दा यसले त त्यही मेन सिंगल मेन सोर्सलाई नै डिभाइड गराइएको छैन हैन र हो भाइ बहिनीहरु बोल न रेस्पोन्स देऊ हो मेन सोर्स यही मेन सोर्स यसलाई नै डिभाइड गराइएको हुनाले S1 S2 एक्ट एज टु इन्डिपेन्डेन्ट कोहेरेन्ट सोर्स त्यही भएर अब कोहेरेन्ट सोर्स कसरी बनाउने ल यो पनि एउटा सम्झिनु पर्ने प्वाइन्ट छ है कोहेरेन्ट सोर्स कसरी बनाउने भन्ने प्वाइन्टको एन्सर हेरे अप्सनमा राख्दिन सक्छ डिभाइडिङ के गर्ने रे डिभाइडिङ सिंगल सोर्स बाइ कोहेरेन्ट सोर्स प्रोड्युस गर्ने मेथड है टु मेक कोहेरेन्ट सोर्स प्रोड्युस कसरी टु मेक कोहेरेन्ट सोर्स कसरी बनाउने भन्ने पनि कसरी बनाउने डिभाइडिङ सिंगल सोर्स by two narrow slits opening कुरा बुझ्यो भाइ बहिनीहरु यस सर अनि यसरी अगाडि बढ्ने वेभहरु जब अगाडि बढ्दै गर्दा ट्राभलिङ इन सेम डाइरेक्सन का अपोजिट सेम डाइरेक्सन सर इन्टरफेरेन्समा हेर न मैले यहाँ देखाइसके नि S1 स्लिटबाट जाने जुन डाइरेक्सनमा गयो S2 बाट पनि त्यही डाइरेक्सन गएको छ भनेपछि सेम डाइरेक्सन तर स्टेशनरी वेभमा अपोजिट थियो है सेम डाइरेक्सन यसरी सेम डाइरेक्सनमा ट्राभल गर्दै गरेका वेभहरु कन्स्ट्रक्टिभली सुपरपोज भए पनि के हुन्छ अब यस्तो हुन्छ फेरि यहाँ त एम्प्लिट्युड इक्वल हुनुपर्छ कि डिफरेन्ट भए पनि यति मलाई भन्न त एम्प्लिट्युड इक्वल फरक नै हुन सक्छ सर इक्वल सुन न इक्वलै हुनुपर्छ भनेर त नबुझ के यस्तो हुन्छ सुन त म तिमीलाई एउटा कुरा गर्छु ए म्याक्सिमम इक्वल्स टु एउटाको एम्प्लिट्युड A1 मान अर्कोको A2 छ म्याक्सिमम एम्प्लिट्युड के हुन्छ रिजल्टेन्ट पछि A1 + A2 मिनिमम के आउँछ भाइ बहिनीहरु A1 - A2 A1 - A2 यदि A1 = A2 थियो भने यही सोच त इफ A1 = A2 छ भने A मिनिमम के हुने भयो A मिनिमम 0 अनि 0 भनेको इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्शनल टु स्क्वायर अफ एम्प्लिट्युड पनि भयो I मिनिमम पनि के हुने भयो भाइ बहिनीहरु इन्टेन्सिटी मिनिमम 0 सुन त एकदमै बुझ त यो पोइन्ट अब यस्तो हुन्छ कि इन्टरफेरेन्समा के हुन्छ भन्देखि भाइ बहिनीहरु इन्टरफेरेन्समा पछि यंग्स डबल पढाउँदा सिकाउँछु सेन्ट्रल ब्राइट हुन्छ अनि यो डार्क फ्रिन्ज फेरि ब्राइट डार्क ब्राइट डार्क डार्क किन बन्यो थाहा छ इनर्जी घटेर कि बढेर दुईटा मिटुँदाखेरि इनर्जी घट्नाले डार्क बन्यो कि बढ्नाले इनर्जी घट्नाले सर हो इनर्जी घटेर डार्क भएको थियो अनि डार्क बन्नलाई घटेको इनर्जी जति के हराएर गयो कि कतै थपिन गयो सर हो यो डार्क हुँदा जति इनर्जी घट्यो नि सुन डार्क हुँदा जति इनर्जी घट्यो घटेको इनर्जी जति करेस्पोन्डिङ ब्राइट तिर थपिन जान्छ यो डार्क हुँदा जति इनर्जी घट्यो घटेको इनर्जी जति यता थपिन जान्छ भनेपछि अब घटे इनर्जी घटेर बाँकी नै रहेन जिरै भइदियो भने त त्यो भन्दा डार्क हुन पोसिबल छ केटाकेटी हो छैन छ त त्यो पर्फेक्ट डार्क हुने भयो अनि ब्राइट पनि पर्फेक्ट ब्राइट हुने भयो त्यही भएर यदि इक्वल हुनुपर्छ भन्ने त छैन यदि A1 = A2 छ भने यसबाट अब्टेन हुने फ्रिन्जहरु कस्ता हुने भयो पर्फेक्ट फ्रिन्जेस है बेस्ट कन्ट्रास्ट कन्डिसन भन्छ के यसलाई म नेक्स्ट क्लास अझ डिटेलमा डिस्कस गरौँला बेस्ट कन्ट्रास्ट कन्डिसन तर यदि बट इक्वल नभए पनि इन्टरफेरेन्स त हुन्छ
स्लाइटली डिफरेन्ट भए पनि तर त्यसबाट अब्टेन हुने फ्रिन्जहरु पर्फेक्ट हुन्छन् त हुन्छ कि हुँदैन हुँदैन सर हुँदैन पुअर सर कन्ट्रास्ट हुन्छ हाम्रो समयले अब नेटवर्क काटिसक्यो त्यही भएर अब हामी नै नेक्स्ट क्लासमा डिस्कस गरौँला यसलाई ल फास्टमा आजको है छिट्टो ल यहाँ देखियो तल गइहालौं Yes, sir. छिट्टो है फेरि ए छुट्यो सर अघिको भन्न थाल्छु ड्याङ ड्याङ गरिहाल भयो भएन भयो भएन भाइ बहिनीहरु देखो देख्न त सर यहाँनिर 4 कसरी आउँछ आन्सर भयो यो माथिको क्वेशनको आन्सर के छ एडभाइस में आउँछ बाय बाय भाइ बहिनीहरु बाय बाय